पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज फेरि पनि हजुरहरूको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। र यो भिडियोमा अब हजुरले त अर्निङ एपहरूको बारेमा धेरै नै सुन्नुभएको छ होला, तर एउटा छुट्टै एपको बारेमा लिएर आएको छु, जुन एपबाट चाहिँ हजुरले चाहिँ एसएमएस पाए मार्फत हजुरको मोबाइलमा एसएमएस आउने छ र त्यो एसएमएस रिसिभ गरे को बापत हजुरले चाहिँ पैसा पाउनुहुनेछ। र त्यो भनेको 0.02 युरो पाउनुहुनेछ, 0.02 युरो पाउनुहुनेछ। र यसकै बारेमा आज म भिडियो लिएर आएको छु। र यो एप डाउनलोड गर्नको लागि हजुर यहाँ डिस्क्रिप्सनमा दिएको लिङ्क छ, त्यहाँबाट गएर हजुर डाउनलोड गर्न सक्नुहुन्छ। त्यो लिङ्कमा गएर हजुर त्यो एप डाउनलोड गर्न सक्नुहुन्छ। र त्यो एप इन्स्टल गरिसकेपछि त्यो एपलाई ओपन गर्नु होला। र ओपन गरिसकेपछि हजुरले यस्तो देख्नुहुनेछ। र यसमा चाहिँ हजुरले चाहिँ आफ्नो एनटिसीको नम्बरले चाहिँ साइनअप गर्नु होला। म विशेष गरी एनटिसीको नम्बरले साइनअप गर्नु होला भनेर भन्छु। यहाँ नेपाल या +977 हाम्रो कोड रहेको छ, त्यसपछि आफ्नो नम्बर हाल्नु होला। मैले एनटिसीको नम्बरले पहिल्यै नै साइनअप गरिसकेको छु र हजुरलाई प्रोसेस देखाउन मात्र मैले चाहिँ यहाँ एनसेलको नम्बर युज गर्छु। यहाँ म आफ्नो नम्बर राख्छु, आफ्नो नम्बर राख्नु होला। यो त लगइनको सेक्सन रहेको छ। म चाहिँ यहाँ हजुर यहाँ तल चाहिँ साइनअपको अप्सन हेर्न सक्नुहुन्छ। यो साइनअपमा जानु होला, यहाँ अलो गर्नु होला। अलो गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो अटोमेटिकली यो नम्बर यहाँ आइसकेको छ। अनि त्यसपछि यहाँ चेकमा जानु होला। अब यहाँ चेकमा गइसकेपछि यसलाई फेरि अलो गर्नु होला। र त्यसपछि आफ्नो इमेल दिनु होला, पासवर्ड दिनु होला। म इमेल राख्छु, आफ्नो पासवर्ड राख्नु होला। हजुर जे राख्न चाहनुहुन्छ आफ्नो त्यो पासवर्ड राख्नु होला। म एकछिन पासवर्ड राख्छु है। आफ्नो पासवर्ड राख्नु होला। र त्यसपछि यहाँ आई हेभ अ रिफरल कोड भनेर यहाँ देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यहाँबाट हजुरले यसमा क्लिक गर्नु भएन भने चाहिँ यहाँ हजुरले 0.25 युरो चाहिँ हजुरले बोनस पाउनुहुन्न। र यहाँबाट यसरी आई हेभ अ रिफरलमा गएर त्यो गर्नुभयो भने मेरो रिफरल कोड हाल्नुभयो भने चाहिँ हजुरले 0.25 चाहिँ यहाँ रेफरल बोनस पाउनुहुनेछ। र त्यो सँगसँगै रेजिस्ट्रेसन बोनस पनि 0.25 पाउनुहुनेछ। यहाँ यो मेरो यो रेफरल कोड यहाँ म डिस्क्रिप्सनमा दिने नै छु, त्यहाँबाट लिन सक्नुहुन्छ। र एपको लिङ्क पनि डिस्क्रिप्सनमा दिन्छु। त्यसपछि यहाँ हजुर यो सानो बक्स हेर्न सक्नुहुन्छ, आई अलो मनी एसएमएस टु युज माई फोन नम्बर एज एन एसएमएस टेस्टिङ डिभाइस फर इट्स कस्टमरमा। त्यसपछि यहाँ बक्समा क्लिक गर्नु होला र कन्टिन्यू गर्नु होला। कन्टिन्यूमा रेजिस्टरिङ प्लिज वेट भनिरहेको छ। अब हजुरको मोबाइलमा एउटा मेसेज आउने छ र त्यहाँ भेरिफिकेसन कोड, त्यो भेरिफिकेसन कोड हजुरले यहाँ राख्नुपर्ने हुनेछ। त्यो भेरिफिकेसन कोड हजुरले राख्नु होला। अहिले मेरो यो मेसेज आउँदैछ। र अहिलेसम्म हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, च्यानलमा पहिलोपल्ट आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नु होला। यु विल बी एबल टु रिक्वेस्ट द कोड अगेन इन 35 सेकेन्ड्स। अहिले हाम्रो आइसकेको छैन, हाम्रो आउँदैछ। म भेरिफिकेसन कोड आएपछि म यो भिडियोलाई फेरि पनि सुरुवात गर्छु। अहिले केही बेरको लागि म पज गर्छु। मैले भेरिफिकेसन कोड पाइसकेको छु र मेरो यहाँ लगइन भइसकेको छ। र यहाँ हजुर हेर्न सक्नुहुन्छ मैले एउटा एसएमएस पनि प्राप्त गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ गुगल दिस इज योर मेसेज इक्जाम्पल यु हेभ अर्न्ड योर फर्स्ट मनी भनेर। र यहाँ मेरो एड पनि भइसकेको छ। यहाँ मनी एसएमएसमा यहाँ तल हेर्न सक्नुहुन्छ एसएमएस रिसिभड इन द लास्ट 30 डेज, यहाँ 1 भनेको छ। र यो 0.02 चाहिँ यो इन्कम रिसिभड फ्रम एसएमएस पनि यो पनि एड भइसकेको छ। र यसरी हजुर यहाँ यो एसएमएस एपबाट मनी एसएमएस एपबाट अर्न गर्न सक्नुहुन्छ। र आफ्नो विथड्रल अप्सन्स पनि हजुरको लागि यहाँ सजिलो रहेको छ। हाम्रो नेपालको लागि भने चाहिँ हजुर स्क्रिलबाट चाहिँ सजिलै यहाँ विथड्र गर्न सक्नुहुन्छ, अथवा पेपलमा चाहनुहुन्छ भने पेपलमा पनि विथड्र गर्न सक्नुहुन्छ। प्लस यहाँ रिफरल प्रोग्राम पनि रहेको छ। र यो रिफरल प्रोग्राम मार्फत चाहिँ हजुरले चाहिँ रिफर गरेको फ्रेन्डले चाहिँ पहिलो विथड्रल निकालिसकेपछि चाहिँ त्यसको 30% चाहिँ हजुरले पाउनुहुनेछ। र हजुरले जुन फ्रेन्डलाई रिफर गर्नुहुन्छ त्यो फ्रेन्डले चाहिँ 0.25 युरो पाउनुहुनेछ। त्यसै मार्फत हजुरले पनि मेरो यो कोड युज गरेर, मेरो रिफरल कोड युज गरेर साइनअप गर्नुभयो भने चाहिँ 0.25 चाहिँ युरो चाहिँ हजुरले पनि पाउनुहुनेछ। प्लस 0.25 चाहिँ रेजिस्ट्रेसन बोनस पाउनुहुनेछ। हस् त, धन्यवाद। आजको लागि यति नै।